र नेपालको कुरा गर्ने हो भने नेपालको राजनीतिक अवस्था एकदमै दुरावस्था भन्नुपर्छ यसलाई. अहिले अहिलेको यो देशको स्थिति हेर्दाखेरि हामी एकदमै अन्धकारतिर हामी छिरिरहेको छौँ जस्तो देखिन्छ. अहिले हामी कुनै आशाका कुनै किरणहरू देखिँदैनन्. अब तपाईँहरू यहाँ क्यामेरा लिएर आउनु भएको छ, क्यामेरा किन ल्याएको? ल्यापटप लिएर त्यहाँ किर्तिपुरका डाँडामा गएको भए त त्यहाँ 4 लाख रुपियाँ महिनामा कमाइहाल्नुहुन्थ्यो. बित्थामा अहिले क्यामेरा लिएर यहाँ दुनियाँ यत्रो दुःख गरिराख्नै पर्दैन थियो. गगन थापासँग भेटेर ल्यापटप त सबैसँग छ तपाईँहरूसँग. अब ल्यापटप यो अब हेर्दाखेरि चाहिँ यो हास्यास्पद विषय जस्तो लाग्छ क्या. तर बनेपातिर पनि यिनीहरूले पहिला एउटा बनाएको थिए. यस्तै विश्व प्रसिद्ध काम गर्ने गरी भनेर यिनीहरूले त्यहाँ पनि ठुलो खर्च गरेका थिए होइन. त्यस कारण यिनीहरूसँग यो हाँस्ने भन्दा पनि यो एउटा योजनामा लान सकिन्थ्यो कि सकिँदैन थियो भन्ने कुरा हो. तर यो नेतृत्वबाट, यो अहिलेको नेतृत्वबाट यी कुनै पनि कुराहरू सम्भव छैन, सम्भव देखिँदैन. किनभने अहिले हेजेमोनी कस्तो छ भने, वर्चस्व कसको छ भने, यिनीहरूको छैन. जो अहिले राजनीतिमा छन्, राजनीतिको शीर्ष स्थानमा छन्, हामीलाई चाहिँ के लाग्छ, हामी बाहिर बसेका मान्छेहरूलाई चाहिँ सबै देश केपी ओलीले, शेरबहादुर देउवा र प्रचण्डहरूले बिगारेको हो जस्तो लाग्छ हामीलाई चाहिँ. तर वास्तवमा यिनीहरूमाथि पनि वर्चस्वहरू कसैको छ. सबैभन्दा ठुलो समस्या चाहिँ यहाँ छ. त्यसकारण यो अहिलेदेखि भइरहेको छैन. यो देशमा राजनीतिले ठिक गति नपाउनुको कारण गलत मान्छेहरूले, ती जो अगाडि मुखडा देखाइरहेको हुन्छ, हामीले हेर्दाखेरि बाइडेन बाइडेन देख्थ्यौँ नि त अस्ति होइन, बाइडेन बाइडेन देख्यौँ. बाइडेनलाई हामीले यो नै रहेछ सबै कुरा भन्ने ठान्थ्यौँ. तर होइन रहेछ, ती सबैलाई चलाउने, तिनीहरूलाई चलाउने त त्यहाँका हतियार व्यापारीहरू रहेछन्. हतियार व्यापारको आधारमा उसको उसले के नीति लिने भन्ने कुरा त पहिल्यै फिक्स गरेको हुँदो रहेछ व्यापारीहरूले. त्यो कारणले गर्दाखेरि यहाँ पनि त्यही किसिमको भइरहेको छ. अहिले केही सीमित व्यापारीहरूको वर्चस्व छ देशमा र तिनीहरूले सबै कुराहरूमाथि कब्जा गरिराखेका छन्। यो प्रमुख कुरा छ र हामीले जतिसुकै गरे पनि अहिले यो उलटफेर गर्न सक्ने अवस्थामा पनि हामी छैनौँ. गर्न खोज्दा, जसले गर्न खोजिराखेको छ, ती सबैको अवस्था भनेको जेलमा हुन्छ. चाँडै तपाईँले देख्नुहुन्छ, किनभने तपाईँ सिस्टममा जब धावा बोल्नुहुन्छ, सिस्टममा धावा बोलेपछि पुरानो जो शक्तिहरू छन् ती एकीकृत भइ नै हाल्छन् पुरा सिस्टममाथि धावा बोलिसकेपछि. र उनीहरूले आफूलाई सिस्टम ठानिरहेका हुन्छन्, हामी चाहिँ सिस्टमको एउटा सानो प्यादा जस्ता मात्र भइराखेको हुन्छौँ. त्यो कारणले गर्दाखेरि उनीहरू हामीलाई कन्ट्रोल गर्न खोज्छन्। हामीले नयाँ शक्ति बनाउन निकै गाह्रो छ यो देशमा. नयाँ शक्ति निर्माण गर्न खोज्दाखेरि तपाईँ कसको के हालत भइराखेको छ देखिराख्नु भएको छ. रवि लामिछाने सहकारी ठगी गरेर जेल परेका हुन् त, यसो एकपटक सोच्नुहोस् तपाईँ. अब भोलि त्यहाँबाट उनी निस्किने भयो भने के सहकारी नठगेको कारणले उनी निस्कन्छन् त? होइन, यो सबै राजनीतिक कारणले भइराखेको छ. जब उनले आक्रमण गर्न थाले र उनले काङ्ग्रेसदेखि लिएर एमाले सबैलाई एकनासले आक्रमण गर्न थाले, तब यिनलाई देखाइदिनुपर्छ भनेर र केही उद्योग व्यापारीहरूमाथि पनि यिनी जाइ लागे, तब अर्को खालको ग्रुप तयार भयो र त्यो ग्रुपले रवि लामिछानेलाई सत्ताबाट बाहिर निकाल्यो. बाहिर मात्र निकालेन, उसलाई जेलमा लगेर कोचिदियो. यो अवस्था सिर्जना गर्यो. यो उनले सहकारीबाट पैसा लिएको हुनसक्छ, उनको टिमले लिएको हुनसक्छ, त्यो एउटा पार्ट हो. यदि उनको राजनीतिमा यिनीहरूसँग सबै कुरा मिल्दै गएको भए त्यो केही पनि कुरा हुँदैन थियो. किनभने यहाँ मान्छे मारेकालाई जेलबाट निकालिराखेको छ नि त. हत्या गरेर जेल परेकोलाई भोलि तलमाथि हुन आँटो, सरकारमा अलिकति केही सांसदहरू पुगेनन् भने त्यसलाई जेलबाट निकालेर लगेर त्यसकी बुढीलाई, तिनका बुढीलाई लगेर मन्त्री बनाइरहेको त हामीले देखेका छौँ होइन. त्यो कारणले गर्दाखेरि हतियार त निस्किन्छ भने एउटा सानो 1-2 करोड ठगेको मान्छे त कसरी ननिस्किन्थ्यो होला र राजनीतिक कुराहरू मिलेको भए. तर यो अवस्था सिर्जना हुनुमा हाम्रो राजनीतिक गद्दारीपना, जुन एउटा गलत ट्र्याकमा राजनीति गइराखेको छ, यो कारण हो. र एउटा कुरा, यो राजनीति फेलियर हुनुको मुख्य कारण भनेको अयोग्य मान्छेहरू सधैँ सत्तामा पुगिरहे. अयोग्य मान्छे पुगिसकेपछि अब कर्मचारीहरू अलि पढे लेखेका हुन्छन्, हेर्नुहोस्, कर्मचारी भन्नुहोस् तपाईँ, प्रहरीमा भन्नुहोस्, सेनामा भन्नुहोस्, त्यहाँ पढेकै मान्छे जान्छ के, पढे लेखेको मान्छे त्यहाँ जाने हो. अब त्यसले चाहिँ राजनीतिलाई घुमाउन थाल्छ, किनभने त्यहाँ नपढेका मान्छे बढी भए, अशिक्षित मान्छेहरू प्रधानमन्त्री हुन थाले, मन्त्री हुन थाले, अयोग्य मान्छेहरू मन्त्री हुन थालिसकेपछि तपाईँ योग्यता हासिल गरेको त्यो कर्मचारीले उसलाई टेर्दैन र कर्मचारीहरूको ब्युरोक्रेसीको चाहिँ अलि शक्तिशाली बनेर आउँछ र उसका कुराहरू लागू हुन थाल्छ. हुन त जसरी हुन्छ मिलाएर राजनीतिले अन्तिममा त आफूलाई माथि पारेकै छ, पार्छ नै. तथापि पनि देखिन्छ किन यो देशमा विकास भएन भन्दाखेरि, यो मिलेको छैन.
कम्बिनेसन मिलेको छैन कर्मचारी र राजनीतिज्ञहरूको. राजनीतिमा आउने मान्छेहरू पनि त्यसरी नै कर्मचारीहरू जसरी छानिन्छन् अलिकति पढे लेखेका अलिकति बौद्धिक अलिकति ग्रेजुएटहरू अलिकति राम्रा मान्छेलाई लौ न त सांसद बनाऊ अलिकति लिएर आऊ मन्त्री बनाऊ वडाध्यक्ष बनाउँदा पनि अलिकति योग्यता हेरौँ भनेर जाने हो भने त्यो मिल्थ्यो त्यो अलिकति देशले ट्र्याक लिन्थ्यो होला. अब यतापट्टि अहिले जानुभएको छ हाम्रो प्रधानमन्त्री चिन भ्रमण गर्न जानुभएको छ आजै हो 17 गते. अब चिनमा गएर उहाँले के गर्नुहुन्छ होला एकचोटि विचार गरौँ कि. चिनमा सी जिनपिङले त पहिल्यै भने आऊ तेरो रेल बनाइदिन्छु म भनेर भने हो नि त म रेल बनाइदिन्छु भनेकै हो. अब तपाईँ एकचोटि विचार गर्नुहोस् जुन देशको सरकारले 20 वर्षमा एउटा चक्रपथ बनाउन सक्दैन जुन देशको सरकारलाई 25 किलोमिटर एउटा पाइपलाइनबाट पानी ल्याउनलाई भनेको मेलाम्ची मेलाम्चीको पानी ल्याउनलाई झन्नै चान्चुन 1 खरब खर्च गरेर 25 वर्ष लाग्छ जुन देशमा यत्रो एउटा घोडा कुद्ने बाटोलाई हाइवे भनिन्छ र त्यो बनाउन थालेको 20 वर्ष हुन लागिसक्यो त्यसलाई 6 लेन बनाउँछु भनेको त्यो बनाउन सक्दैन. त्यो देशमा बुलेट ट्रेन दिन्छु भनेर कसैले ल्यायो भने पैसा दियो भने त्यो मान्छेले पैसा के गर्छ होला कम्बोडिया जान्छ होला विदेश जान्छ होला यस्तै केही हुन्छ होला. र अहिले जति पनि कर्मचारीका मेलाम्चीका तपाईँ एक एक कर्मचारीका मेलाम्चीको मेलाम्चीमा काम गर्ने हरेक कर्मचारीका सानोभन्दा सानो कर्मचारीका घरहरू बनेका छन् काठमाडौँ 2-3 घर नभएको मान्छे छैन त्यत्रो पैसा कहाँ गयो त. त्यति गर्दा पनि हामीलाई पानी आउँदैन भनेपछि यिनीहरूले बुलेट ट्रेन कहिले बनाउँछन् होला. मैले अस्ति हिसाब गरेको मेलाम्चीको आधारमा हिसाब गरेको हिजो बेलुका म यसो घोरिएँ कति समयमा आउँछ होला 536 वर्ष लाग्ने रहेछ मेलाम्चीको आयोजना जुन द्रुत गतिमा बनाए 25 वर्षमा भर्खर भर्खर आउन खोज्दैछ त्यो हिसाब लाउने हो भने तपाईँले सिगासेको ट्रेन यहाँ ल्याएर अनि भैरवा हुँदै पोखरा काठमाडौँसम्म यहाँ पुर्याउनको लागि चाहिँ तपाईँलाई 536 वर्ष लाग्ने रहेछ. तपाईँका कति पुस्ता जान्छन् पृथ्वीनारायण शाहकै भर्खर 250 वर्ष हुँदैछ विचार गर्नुहोस् कहाँ हुन्छौँ हामी संसार कुन युगमा पुगिसकेको हुन्छ. मङ्गल ग्रहमा बस्ती बसाउने कुरा आइराखेको छ उहाँ त्यो उसमा हिँडिराखेको छन् उनीहरू हामी यहाँ खान नपाएर मरिराखेको छौँ. अनि लोकतन्त्रमा हामी बोल्नु हुँदैन बोल्नुपर्छ बोल्न पाउनुपर्छ भन्छौँ हामी. यही सबैभन्दा हाम्रो कमजोरी हामीलाई कसरी अशिक्षित गराइएको छ भने लोकतन्त्र भनेको के बोल्नु मात्र हो त. यहाँ अहिले मैले तथा नाम गाली गरेँ नेताहरूलाई भने त्यही हो त लोकतन्त्र. यसैले हामी लोकतन्त्र भन्ने होइन नि त. लोकतन्त्र भनेको के हो भने तपाईँ अशिक्षा जो गरिब छ त्यसले फ्री शिक्षा पाउनु पऱ्यो जो स्वास्थ्य पाए नपाइकन एउटा सानो सानो रोगको कारणले बाटोमा बच्चा जन्माउनु परिरहेको छ ती आमाहरूले गर राम्ररी स्वास्थ्य सेवा पाउनु त्यो लोकतन्त्र हो. एउटा भोको मान्छेले खान पाउनु लोकतन्त्र हो. भोको मान्छेलाई तपाईँ केपी ओलीको विरोध गरेर के हुन्छ अनि प्रजातन्त्र र डेमोक्रेसीको कुरा गरेर के हुन्छ भोको मान्छेलाई. भोको मान्छेले खान पाउनु लोकतन्त्र हो. त्यसकारण लोकतन्त्र भन्ने बित्तिकै जसको घर घर छैन जो बाटोमा सुत्नु परिरहेको छ त्यसलाई एउटा सानो छानो दिनु लोकतन्त्र हो. त्यसकारण लोकतन्त्र कहीँ केही पनि छैन यो देशमा. लोकतन्त्र संविधानमा लेखिएको छ जुन संविधान भनेको यो भ्रष्टाचार र यस्ता गलत मान्छेहरू जन्माउने कोख भएको छ यो संविधान चाहिँ. त्यो कारणले गर्दा अहिलेको देशको राजनीतिक अवस्था एकदमै खराब भएर गएको छ एकदमै दुरावस्था छ. यो राजनीतिको कारणले नै तपाईँ एकचोटि मोदी हेर्नुहोस् त्यहाँ मोदी 10 वर्ष भइ लगातार 10-12 वर्ष भइसक्यो त्यहाँ प्रधानमन्त्री भएका छन् यहाँ 11 प्रधानमन्त्री भइसकेछन् 10-11 वर्षमा. अब हेर्नुहोस् यस्तो देशमा अब यो मान्छे चिन जाउन् कि अमेरिका जाउन् कसले विश्वास गर्छ वर्ष वर्ष दिनमा फेरिने प्रधानमन्त्री. अब अर्को वर्ष को आउँछ को आउँछ त्यो लागू गर्दैन अनि जतिखेर पनि आफ्नो फाइदाको लागि कुनै पनि देशलाई प्रयोग गर्न खोज्छन् यिनीहरू. यी त भिकमङ्गा पनि छानी छानी यस्तो यस्ता भिकमङ्गा भयो कि मलाई त्यो नदे यो दे भन्ने खालका भिकमङ्गाहरूले यो देश चलाइरहेको जस्तो अवस्था देखिन्छ. भनेपछि यस्ता मान्छेहरूले देश चलाइन्जेल यिनीहरूलाई जे दिए पनि केही हुँदैन होला छैन. म एउटा परिवार थियो के मेरो गाउँमा त्यो परिवार एक दिन बजारबाट आउँदै थियौँ म सानो थिएँ बुबा र म आइराखेको थियौँ. त्यो परिवारमा 4 जना थिए अनि त्यो घरको मुली चाहिँ आमा थिइन् बाबु मरिसकेका थिए छोराछोरी सबै जड्या थर पनि भन्दिनँ है म फेरि अलिकति गाह्रो हुन्छ. त्यो खाँबो चिरेर दाउरा बनाइराखेको थियो कि त्यसले खाँबो तासेर के. अनि बुवाले मलाई त्यो दिन भन्नुभयो क्या यी यस्तो अवस्था हुन्छ है बाबु घर बिग्रियो भने खाँबो जुन दिन खाँबो तासेर घर भात पकाउनु पर्ने अवस्था हुन्छ
यो त्यो घर ध्वस्त भइसकेको हुन्छ, यो जाँड पानी यस्तो घर बिग्रेको घरको ताल यो हुन्छ भने बुवाले भन्नुहुन्थ्यो। र तिनको के हुन्थ्यो भने किन बिग्रिन्थ्यो भने हिल्याउँथ्यो खेत, खेत हिल्याइसकेका छ, हिल्याइसक्यो रोप्ने बेलामा बिउ राख्ने बिर्स्या हुँदा छन् तिनीहरू, के जाँड खाएर कहाँको उतिको, अनि अर्कोलाई त्यो खेत दिने, अब हिल्याएको खेत अर्कोले बिउ नजर रोप्छ। हाम्रो देशको अवस्था यही छ, त्यही परिवारको हालत छ। यो देशका नेता नेतृत्व प्रधानमन्त्री जो जो बनेका छन् तिनीहरूको अवस्था यो छ, किनभने यिनीहरूलाई के गर्नुपर्छ थाहा छैन। यिनीहरू देश चिरेर हाम्रा जनताहरूलाई विदेशमा लगेर बेचेर गरिब बनाउने, अनि हामीलाई विदेशमा लगेर बेच्ने र अनि घर बनाउने, यहाँ आफ्नो मोजमस्ती गर्ने भने यसरी लागेको छ। त्यस कारण राजनीति खत्तम भएको कारणले हाम्रा सबै कुराहरू ध्वस्त भएका छन्। पहिलो कुरा, राजनीतिमा सुधार गर्नुपर्छ। अब मौलिकता र संस्कृतिको कुरा जुन छ, संस्कृति सभ्यता भन्ने कुरा चाहिँ यो चेन्ज भइरहने कुरा हो। अब हामीलाई पश्चिमी संस्कृतिको दबाब छ, पश्चिमी भनेको चाहिँ संस्कृति होइन, फेरि अमेरिकाको संस्कृति उसको त्यो कल्चर त्यो केही पनि होइन, उनीहरूको चाहिँ सबै नाङ्गिने सबै कुरा खतम। तपाईँ सिबिचमा जानुभयो भने उनीहरू नाङ्गिन्छन् र हामी सबैलाई नङ्ग्याउन चाहन्छन् उनीहरू, किनभने उनीहरू कल्चर उनीहरूसँग केही पनि छैन देखाउनको लागि, केही नभएको कारणले उनीहरू सबैलाई कल्चर विहीन बनाइदिन चाहन्छन्। पहिला यो छ, र हामीले कल्चर, हाम्रा कल्चरहरू चाहिँ हाम्रो आत्मा हो। सभ्यता र कल्चर दुईवटा फरक कुरा हुन्छ। तपाईँले ठुलो घर बनाउनु भयो, राम्रा लुगा टाइसुट लाएर टक्क हिँड्नुभयो, तपाईँ सभ्य मान्छे हो। तपाईँ टाइसुट पनि लाउनु भएको छ, जुत्ता पनि विदेशी लाउनु भएको छ, घडी पनि करोडको बाँध्नु भएको छ, तपाईँ सभ्य मान्छे हो। तर उतै बाटोमा एउटा कुकुर छेउमा बसिरहेको छ, लातले हानेर हिँड्नुहुन्छ तपाईँ भने, तपाईँ कल्चरल्ली तपाईँ खतम मान्छे हो, किनभने तपाईँसँग कल्चर छैन। सभ्यता छ, तपाईँसँग कल्चर छैन। तपाईँ ठुलो घर बनाउनुहुन्छ, तपाईँ मल बनाउनु भएको छ, तर घरमा काम गर्ने मान्छेलाई तपाईँ सम्मान गर्नुहुन्न, तपाईँको तपाईँसँग छेउमा आउने मानिसलाई तपाईँ सम्मान गर्नुहुन्न, ठुलो घरलाई तपाईँ आफ्नो गौरवको विषय बनाउनुहुन्छ भने त्यो गलत कुरा हो। त्यस कारण सभ्यता र संस्कृतिलाई एकै ठाउँ जोड्नु हुँदैन। सभ्यता भनेको ठुला घर बनाउनु, अमेरिकामा सभ्यता छ, त्यहाँ संस्कृति नहुनसक्छ, उनीहरू सिक्दैछन् संस्कृति, हामीसँग अलरेडी संस्कृति छ। त्यो संस्कृतिलाई हामी अब विचलन नगर्ने, हामी विचलित नहुने मात्र हो, हामीसँग पहिल्यै सबै कुराहरू तयारी छन्। सबै कुराहरू आविष्कार पश्चिमले गरौँ भन्छौँ हामी, होइन। हाम्रो कल्चर, हाम्रो उसले, हाम्रो विज्ञान, हाम्रो धर्मशास्त्र भनेको चाहिँ, तपाईँ अरू धर्मशास्त्र र हाम्रो धर्मशास्त्र हेर्नुभयो भने चाहिँ, अरू धर्मशास्त्रमा धर्मशास्त्र मात्रै हुन्छ के भनेको, कुरान पढ्नुभयो भने यसो गर्ने उसो गर्ने, घरको दैनिक कसरी चलाउने, समाजमा व्यवहार कसरी गर्ने, बाइबल पढ्नुभयो भने त्यही हुन्छ। तर हाम्रोमा चाहिँ विज्ञान हुन्छ, यहाँ चाहिँ विज्ञान छ, हाम्रो ज्योतिषी भनेको विज्ञान हो, गणित हो। त्यस कारण हाम्रा चाहिँ विज्ञानसहितको धर्महरू छ, हाम्रो धर्म चाहिँ, र यसलाई हामीले अहिले अलि रूढिवाद, पुराना पश्चिमाहरूका कुरा सुनेर अलि रूढिवादी बन्दै जानु हाम्रो विडम्बना भएको छ। हामीले हाम्रा धर्मका भित्रका विज्ञान, धर्मभित्रको गणितलाई हामीले बुझ्न सकेनौँ। हामीले शून्य पत्ता लगायौँ भन्छौँ, शून्य जसले पत्ता लगायो त्योभन्दा धेरै अगाडि वेदमै शून्य थियो, किनभने हामी शून्यवादमा हिँडेका मान्छे हौँ। बुद्धले नि शून्यवादको कुरा गरिराख्नु भएको छ। भनेपछि हाम्रो कल्चर निकै एकदमै सम्भ्रान्त छ, र विकास यहाँबाट भएको थिएन भने, तपाईँ पूर्वीय संस्कृतिकै कुरा गर्ने हो भने पनि, तपाईँ हेर्नुहोस् बारुद कसले पत्ता लगायो, किताब सबैभन्दा पहिलो किताब कसले पत्ता लगायो, सबैभन्दा पहिलो किताब अहिले पनि छ चाइनामा, त्यो 6,000 वर्ष पुरानो छ हेर्नुहोस्। र बारुद पनि चिनले पत्ता लगाएको, सिल्क कसले पत्ता लगाएको, चिनले नि हो। बारुद उनीहरूले मान, हामीले चाहिँ पूर्वमा जे पत्ता लगायौँ विज्ञानले, त्यसलाई हामीले मानव कल्याणको लागि युज गऱ्यौँ। अब पश्चिमाले चाहिँ बारुद लगेर के गरे, त्यो बारुद हामीले हाम्रो खास उपयोगको लागि बनाएको थियो चिनमा, र त्यो पूर्वमा पनि थियो, आइसकेको थियो, तर उनीहरूले त्यसलाई बन्दुक बनाए, पछि त्यसलाई उनीहरूले तोप बनाए, र त्यसले हामीमाथि प्रभुत्व जमाउन थाले उनीहरू। हामीले हाम्रो आविष्कार उनीहरूले लगेर त्यो आविष्कार हामीलाई, अहिले पनि हाम्रा उत्पादनहरू उनीहरूले लाने हो, हाम्रा सबै कुरा यहाँबाट उता लाने र त्यो हामीलाई थोपर्ने, यो सबै कुरा भइराखेको छ। त्यसकारण हामीले हाम्रा संस्कृति, हाम्रो धर्म, यसमा गौरव गर्न सक्नुपर्छ। हाम्रो धर्म, धर्म परिवर्तन भन्छ, धर्म परिवर्तन हुँदैन। धर्म भनेको एउटा जिनमा एउटा कुरा डिएनएमा आएको हुन्छ कि, केही कुराहरू डिएनए भन्ने कुरा गम्भीर कुरा हो। यो डिएनएमा तपाईँको एउटा डिएनए, तपाईँभित्र एउटा डिएनएमा तपाईँसँग एउटा लाइब्रेरीभन्दा बढी त्यहाँ कुराहरू एकीकृत भएको हुन्छ।
त्यति धेरै तपाईँको 10,000 बुकमा जति कुरा हुन्छ तपाईँको एउटा सानो कोषमा त्यति कुराहरू एकीकृत छ, त्यहाँ जम्मा भएको छ, त्यो एउटा त्यस्तो चिज हो। त्यहाँदेखि हाम्रो शरीरमा, हाम्रो शरीरलाई ब्रह्माण्डीय सबै कुराहरू यो शरीरभित्र छन्, खोज्नै सक्ने हो भने हामी अब भन्न त मान्छेहरूले भन्छ हामी मान्छेको सिङ आउन सक्छ कि सक्दैन भनेर, मान्छेको सिङ पनि आउन सक्छ। विज्ञानले अहिले मान्छेको सिङ निकाल्न चाहने हो भने मान्छेको सिङ यो चिज छ, यहाँभित्र सिङ आउने पनि छ, हाम्रा भालुको जस्तो जगर आउने पनि छ, हाम्रो दारा आउनु पऱ्यो भने दारा पनि निकाल्न सकिन्छ, त्यो सबै कुरा हाम्रो यो शरीरमा छ। हामीले त्यसलाई प्रयोग गर्दै गयौँ भने त्यो आउँदै जान सक्छ र विज्ञानले त्यसलाई खोज्न सक्छ। कुनै पनि चिज जुन ब्रह्माण्डमा छन् ती चिजहरू हाम्रो शरीरभित्रै छन्, हाम्रो धर्मशास्त्रले पनि यो भन्छ। त्यस कारण पहिला तिमी बाहिर खोज्न नहिँड भनेको, तिमी बुद्धत्व प्राप्त गर्नको लागि बाहिर आकाश जङ्गल जानु पर्दैन भने, अब जङ्गल जानु पर्दैन, त तिमी आफूले आफूलाई हेर्न थाल, आफूले आफूलाई खोज्न थाल्यौ भने तिमीले सबै कुराहरू यहीँ पत्ता लगाउन सक्छौ, यहीँ छ है भनेर हामीले विपस्यनादेखि, फेरि विपस्यना बुद्धले गराउनु भएको छ, मैले आफूले विपस्यना पनि गरेको हुनाले विपस्यना बुद्धले सुरु, तर त्योभन्दा अगाडि नै कृष्णले विपस्यनाको बारेमा भन्नुभएको छ, भगवान् कृष्णले। त्यस कारण हाम्रो धर्मशास्त्र अति गम्भीर, अति जटिल र अति ज्ञानले भरिपूर्ण कुराहरू छन्। यिनीहरूलाई हामीले अब रूढिवादलाई अहिले चाहिँ के हुन्छ भने यहाँ विरोधीहरूले चाहिँ अब हामी पनि समाजमा बिहेभ गर्दाखेरि अलिकति रूढिवादी भइदिन्छौँ, अलि हामी त्यही कल्चरल्ली हामी त्यसरी हामीलाई आएको छौँ, मानिएको छ, त्यसरी नै हामी मान्दै गएको हुनाले हामी मान्न थाल्छौँ र हामीलाई भन्ने बाटोहरू लाउँछ। अब जातपातको कुरा गर्दाखेरि पश्चिमाहरू हामीलाई जातपातको दोष दिलाउँछन्, तर तिनीहरूको रङ्गभेद गरेर हेर्नुभयो तपाईँले भने कालो देख्दा तिनीहरूलाई रिस उठ्छ, त्यस्तो तिनीहरूको छ। हामीलाई त कम्तीमा पनि जातकै कुरा गर्दा त्यसरी त रिस त उठ्दैन, तर तिनीहरू त्यति क्रुतापूर्वक कालो मान्छे नै मन पर्दैन उनीहरूलाई, गोरुलाई गोराहरूलाई कालो मान्छे नै होइन भनेर उनीहरूले त हामीलाई त्यसरी नै शासन गरे हो नि त, हुन त हामी जति पनि काला छौँ। भनेपछि रङ्गभेद त्यहाँ पनि छ, त्यहाँ पनि विभेद छ, तर तिनीहरू आडम्बर ढोङ्गी छन्। तिनीहरू दुनियाँलाई एउटा अनुहार देखाइरहेका छन्, डेमोक्रेसीको अनुहार देखाएका छन्, लोकतन्त्र र प्रजातन्त्रको कुरा गरेका छन्, अनि हामी तिनीहरूको डम्फू बजाएर हिँडेका छन्, तर तिनीहरूभन्दा क्षुद्र दुनियाँमा अर्को मान्छे नै छैन, त्यति त्यस्तो छन् तिनीहरू। तिनीहरू एकैछिनमा त्यहाँ तपाईँ अहिले राष्ट्रपतिकै चुनावको कुरा गर्नुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ कसरी जातिगत रूपमा तिनीहरू विभाजित भए, होइन त्यो छ। त्यस कारण मान्छे जुन कल्चर छ, जुन डिएनएमा छ, त्यो उसको बचेको हुन्छ। अहिले एकैछिनमा तपाईँले किताब पढेर, एमएको किताब पढेर तपाईँ एकदम सुशिक्षित नो, तपाईँ 7 वर्ष अगाडि, तपाईँ 7 वर्षमा तपाईँको क्यारेक्टर बिल्डअप भइसकेको हुन्छ। तपाईँको के क्यारेक्टर बन्नुको छ तपाईँ अहिले मेरो क्यारेक्टर अहिले मलाई हेरेर हुँदैन, म 7 वर्ष अगाडि नै भयो, 7 वर्षको म हुँदाखेरि म जे बन्नुपर्ने जस्तो मेरो स्वभाव हो त्यो अहिले त्यही छ। कहाँ म नाटक गर्छु भन्ने मात्रै कुरा हो, म मान्छेको अगाडि अलिकति जेन्टलम्यानहरू आयो भने अलिकति जेन्टलम्यान टाइसुट लाएर गएर मजाले बसेर अलि भराजमी कुरा गरौँला, अलि जँडासँग पऱ्यो भने मेरो निस्किहाल्छ त्यही जान हान थालेपछि, म खान्न त भन्न खोजेको उदाहरण मात्रै हो। त्यस कारण यसरी हेर्नुपर्ने हुन्छ र हामीले हाम्रो कल्चर, हाम्रो धर्म संस्कृति यसमा गौरव गर्नुपर्छ। जुन दिन हामीले हाम्रा कुराहरूमा गौरव गर्छौँ तब मात्र हामी वास्तवमै अनि यो देशलाई माया गर्छौँ, राष्ट्रियता पनि त्यहाँबाट आउँछ। राष्ट्रलाई माया गर्छु, राष्ट्रलाई माया गर्छु भनेर माटोलाई मात्रै माया गर्छु भन्ने होइन, राष्ट्र भनेको माटो होइन, हाम्रा कल्चरहरू छन्। त्यस कारण हामीले कल्चर भन्दा पनि एउटा हामी बाहुन क्षेत्रीलाई चाहिँ के छ भने हामी फेरि वेद यो मात्रै भनेर बस्छौँ क्या, हामीले मुन्दुम पनि त पढ्नु पऱ्यो, मुन्दुमको बारेमा पनि भन्नु पऱ्यो। हाम्रो कल्चर भनेको के हो, थारूको कल्चर भनेको नेपालको कल्चर हो, यहाँको नेवा कल्चर हाम्रा कल्चर हुन्, यी सबै हाम्रा कल्चर हुन्। यहाँको ढुङ्गा माटो, यहाँका पाखा पखेराहरू, यहाँका खोला नदी नाला, यी जडीबुटी, यी सबै हाम्रा पहिचान हुन्। हाम्रा पहिचान, हाम्रो अस्तित्व, हाम्रो यो माटो, हाम्रो यो धर्म र हाम्रो संस्कृति, यी कुराहरूमा हामीले वास्तवमै जोडिएर बस्यौँ भने हामीलाई कसैले फुटाउनु पनि सक्दैन, हाम्रो मौलिकता पनि कायम रहन्छ। मौलिकता भनेको अब फ्युचरमा चाहिँ के हुन्छ भने फेरि यो सबै कुराहरू चाहिँ जान्छन् जान चाहिँ, अहिले हामी जुन लुगा लगाइराखेका छौँ 2-400 वर्ष पछाडि त हामीले वातावरण बिगारिसकेका हुन्छौँ, ओजन त खत्तम भइसकेको हुन्छ, अनि यहाँ यो पृथ्वीमा त बस्न लागेको हुँदैन, हामी गुफामा बस्नुपर्ने हुनसक्छ, गुफाभित्र पृथ्वीमा माथि घाममा निस्क्यो कि हामी एकैछिनमा मर्न सक्छौँ। त्यो अवस्था भएको कारणले गुफाभित्र बस्नु पऱ्यो भने हामीले बाहिर निस्किँदाखेरि त भोलि स्पेसमा जाने जस्ता लुगा लाएर निस्किनुपर्ने हुन्छ पृथ्वीमा बाहिर निस्किनु लागि। भोलिका दिनमा लुगा कल्चर हो कि होइन, अहिले जे छन् पछि यी म्युजियममा हुनसक्छन्, तथापि पनि यी हाम्रा अहिले भएका चिजहरू कति 100 वर्षसम्म चल्न सक्छन्, त्यो बेलासम्म हामीले गौरव गर्ने हो। त्यस पछाडि नयाँ खालको कल्चर त आउँछ नै,
त्यो पनि स्वीकार गर्न तयार हुनुपर्छ। हवस् धन्यवाद। हस् धन्यवाद सचेत नेपाली पार्टीको अध्यक्ष कुमार सरलाई। अब यसै गरिकन आफ्नो विचारहरू राखिदिनु।